सुन म पनि फुल्ली रेडी भएर जानु लाग्यो गाइस त्यही गरेर भेटौँ भाइ त सो यस गाई चाहिँ म चाहिँ यहाँ आइसकेँ सो भित्र चाहिँ प्रोग्राम भएको छ सो यहाँ हाम्रो परिहरू भक्क स्वर्गबाट गरे जस्तो छ है सो यहाँ बिहाइन्ड द सिन है नमस्ते एभ्रिवान है सबैले मेरो नयाँ ब्लगमा स्वागत छ गाई चाहिँ आजको ब्लग चाहिँ के छ भनेपछि गाई चाहिँ आज चाहिँ यहाँ प्रोग्राम छ है सो आज हामी डेली जान्छौँ नि रिसोर्ट पिसी माला रिसोर्टमा प्रोग्राम छ सो आज त्यो प्रोग्राममा एटेन्ड गरौँ होइन के हुन्छ कसो हुन्छ रमाइलो गरौँ होइन आजको दिन आज त्यतै हुन्छ सो म तिमीहरूलाई पनि देखाइदिन्छु गाई चाहिँ म चाहिँ यहाँ घर एक्लै जानु लाग्यो सो हाम्रो त्यहाँ चाहिँ हाम्रो बाजेलाई म भेटिरहेको छु हाम्रो धीरज दाई अनि अरूहरू पनि चिनेको को हुन्छ त्यही गरेर भेटौँला होइन सो म चाहिँ खाना पनि नखाइकन जाँदैछु अब त्यहाँ मासु भात हुन्छ त्यही भएर यहाँ घरमा पनि खाना नखाइकन जाँदैछु मासु भात खाने भनेर एनिवे सो म चाहिँ यहाँदेखि जान्छु सो जाम अब त्यहाँ के छ कस्तो छ है त्यहाँ गएर हेरौँ अब के रहेछ कस्तो रहेछ हाम्रो होटेल एन्ड व्यवसाय सङ्घको प्रोग्राम राख्नु भएको रहेछ सो मलाई पनि इन्भिटेसन आएको थियो सो म पनि फुल्ली रेडी भएर जानु लाग्यो गाइस अब त्यही गरेर भेटौँ है त सो यस गाई चाहिँ यहाँ मैले हाम्रो हिरो दाईलाई भेटेको छु भाइको लागि केही भनिदिनु पऱ्यो दाई भाइको लागि अब के भनिदिउँ भन्नु न केही भनिदिनु न भाइको भिडियो हेर्नु भएको छ कि नै भाइको भिडियो हेरिदिनु पऱ्यो अनि फेरि ट्याग सब्सक्राइब हानिदिनु पऱ्यो लाइक यहाँ दाइको फेन्सी म आइसकेको छु है दाइको फेन्सीमा छु तिमीहरूलाई दाइको फेन्सी एनजी ड्रेस होइन एनजी ड्रेस 4 नम्बर चोकमा आएर एकदमै चिप रेटमा राम्रो क्वालिटी कपडाले लान सक्छु है दाइको जति तारिफ गर्दै कम नै हुन्छ अब यस्तो हिरो दाइ होइन हाम्रोमा सो त्यही नै यसो दाइले भेट्ने मन आएको म चाहिँ सो यस गाई चाहिँ म चाहिँ यहाँ आइसकेँ सो भित्र चाहिँ प्रोग्राम भएको छ म चाहिँ जान जाउँ लाग्यो है सो एकदमै धेरै मान्छे छन् सो यहाँ देख्न सक्छु बाइकहरू त कुरै नगरौँ होइन त्यहाँ प्रोग्राम हुँदैछ सो म चाहिँ आइसकेँ सो हाम्रो यहाँ हिरो बाजे आमा के साह्रो यहाँ आउने यहाँ अगाडि सो हाम्रो बाजे हिरो भेट्नु भएको छ यहाँ है खै भाइले बाल छैन केही छैन यहाँ अनि फोन गऱ्यो नआउने अनि सो भित्र प्रोग्राम भइरहेछ होइन सो हामी चाहिँ यहाँ बाहिर छौँ त्यही नै वीरशेषज्यूलाई अतिथिको आसन गर्न निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिद्धार्थ डिजल 4 नम्बरका प्रोप्राइटर राजेश चौधरीज्यूलाई अतिथिको आसन गर्न निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जलिना किराना बाडगा 2 विपराका सञ्चालकज्यूलाई अतिथिको आसन गर्न त्यसै गरी बाडगा यातायात सो यहाँ चाहिँ अतिथिको आसन गर्नु त्यसै गरी बाडगा यातायात समितिका उपाध्यक्ष हुनुहुन्छ उहाँले पहिले नै अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरी कपिलवस्तु अटो ल्यान्ड एन्ड बाडगा अटो ट्रेड्सका पत्नीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सो त्यहाँ चाहिँ भाषण हुँदैछ है तथा पर्यटन व्यवसाय सङ्घका अध्यक्ष हाम्रो परिहरू भर्खर स्वर्गबाट झरे जस्तो छ है सो यहाँ पुरै ब्लगरै भयो मलाई हाँसो लागिरहेको छ हुने भयो सब चिने सो आज चाहिँ सो यहाँ देख्न सक्छ होटेलको साउनी दिजु भन न बोल दिदी अनि के को साउनी हो दिदीलाई पनि होटेलको साउनी मेरो दिदी हो गाइस यहाँ उधार सुधार राखेर मेरो नाम ल्याउ पैसा नदिएर नमागो दिदीलाई जोगी बना नमागो भनिराखेँ मैले मन्दिला दिदीलाई जोगी बना छिटै सो यहाँ बिहाइन्ड द सिन हो यो कपिराइट लाग्यो भने जाने फेरि लाग्दैन थोरै आयो 15 सेकेन्ड भयो सो हाम्रो डान्सरहरूसँग फेरि चाहेको पनि त्यही भेट हुने होइन सही सो यहाँ त डान्स चल्दैछ गाई चाहिँ डान्सरहरूको पुरै डान्सहरू राख
बसिरहेको अघिबाट भाषण चलिरहेको छ है सो भाषण हेर्न आए जस्तो भयो मासु भात खाना आएको भाषण हेरिराखन् मलाई होइन बाजे हुनुहुन्छ यहाँ चाहिँ है बाजेको फोटोसुट गरियो सो यस गाई चाहिँ अब चाहिँ हाम्रो डान्स हेरिन्छ है सो एकदम एक्साइटेड बाजे कति एक्साइटेड हुनुहुन्छ यता यता बोल्नु नै एक्साइटेड छु र रमाइलो भइरहेछ डान्स भइरहेछ है अब मैले एकदम आतुर छु है कस्तो आउँछ थाहा छैन हेर्दै थाहा हुन्छ बाजे एकदम जोसका साथै तपाईँले नचाहिन्छ म त नाच्ने हो लास्ट टाइम आजको स्पेसल यहाँ चाहिँ बिरयानी रहेछ सो बिरयानी खाँदैछु हामीले चाहिँ है सो तिमीले देख्न सक्छ गाइज सो यस गाइज हामीले खाजासाजा पनि खाइसक्यो है यहाँ मेरो बहिनी चाहिँ नानी लास्ट बजार है सो खानासाना पनि खायौँ अनि प्रोग्राम पनि अब आधी भइसक्यो है अब एकछिन आधी अब डान्स सान्स हुन्छ अनि त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ गाइज भिडियो एडिटिङ पनि गर्नु पऱ्यो सो त्यही नै थियो गाइज मिनी ब्लग भनौँ कि आई मिन यस्तै थियो ब्लग है सो मेरो बहिनी सो त्यही नै हो लट्स अफ लभ अब यो प्रोग्राम सकेपछि होइन जानुपर्ने हुन्छ अनि भिडियो एडिटिङ गरेर बन्दोबस्त त्यतै हानिन्छ सो त्यही नै हो लट्स अफ लभ है त त्यति म देख्न सक्छु सबैजना खानु खान्छ सो सधैँ आइराखेको ठाउँमा प्रोग्राम पनि आइपऱ्यो हामीलाई त सजिलो ट्याक्क लाग्यो बस्यो रमाइलो गऱ्यो है सो अझै आधी भयो साँझसम्म हुन्छ साँझसम्म चाहिँ बस्दैन होला म है जोस रमाइलो भएको छ बाजे पुरै 5 थाल बिरयानी खाएको जोसमा छ बाजे 4 हो कि 5 रे 2 थाल सही हो यस गाई चाहिँ यहाँ चाहिँ खाना खाँदैछ सबैजनाले भाषण भइरहेको है भाषण मात्रै रहेछ एनिवे प्रोग्राम है अब चाहिँ म घर जान्छु होला बाजे पनि हिरो बन्नुभयो आज आएर खाना पनि खायो बाजे कस्तो लाग्यो 5 थाल बिरयानी खानु 5 थाल होइन 2 थाल 2 थाल बिरयानी खाएर बाजे पुरै जोसमा हुनुहुन्छ आज है अहिले साँझको पार्टी बाँकी छ नि दाइ पनि हुनुहुन्छ दाइ आइ भनिदिनु उहाँ चाहिँ वरिष्ठ को हुनुहुन्छ उहाँ नवराज पौडेल दाइ हुनुहुन्छ है हजुर होटेल छ दाइ कहाँ अनि बडबाइजरको हाम्रो बडबाइजर खानु स्ट्रङ हुनु छ च्यान बन्नु त्यही त गाई चाहिँ यहाँ मान्छेहरू भेटेको छ थरी बडबाइजर टाइगर टुबक है एकदमै सो यस गाई चाहिँ यहाँ प्रोग्राम पनि सकिसक्यो अझै स्पेसल प्रोग्राम छ अरे के स्पेसल त्यो चाहिँ मलाई थाहा भएन सो अहिले चाहिँ म घर गएको सो घरमा हल्का काम पऱ्यो घर पनि जाम मलाई त भुलेर पनि काम छैन मतलब अब भ्याइसके पनि के हुन्न लास्टसम्म बस्यो सो लट्स अफ लभ धेरै धेरै माया छ अब चाहिँ म घरमा जान्छु सो त्यही नै थियो हाम्रो ब्लग है हाम्रो होटलको त्यो व्यवसायको हल्का प्रोग्राम रहेछ सो लट्स अफ लभ दिनुभएकोमा थ्याङ्क यू सो मच है धेरै धेरै माया छ अनि त्यही नै हो अब म चाहिँ घर जानुपर्ने हुन्छ धेरै धेरै माया छ फेरि पनि है सो के कस्तो लाग्यो ब्लग कमेन्ट पनि गर्नु होला सो म घरि भेट्छु तपाईँहरूलाई त सो यस गाइज म चाहिँ यहाँ घरमा आइसकेँ होइन सो धेरै धेरै माया छ लास्टमा हेर्नुभएकोमा थ्याङ्क यू सो मच है सो अर्को भिडियोमा पनि सियर भेट्नेछौँ त्यति दिनसम्मको लागि म पनि बिदा हुन चाहन्छु